हाम्रो देश नेपाल पृथ्वीको उत्तरी गोलार्धमा इन्डियन प्लेट र तिब्बतियन प्लेटमाथि भारत र चीनको बीचमा रहेको एक ल्यान्डलकेट कन्ट्री हो। हाम्रो देश प्राकृतिक, धार्मिक, सांस्कृतिक लगायतका कुराहरूमा यति सम्पन्न र विविधताले भरिएको छ कि जुन कुरा सायदै पृथ्वीको अन्य स्थानहरूमा एउटा निश्चित भौगोलिक क्षेत्रमा पाउन सकिएला। यसो त हाम्रो देशमा यस्ता थुप्रै प्राकृतिक तथा मानव सभ्यतासँगै विकास भएका विभिन्न थुप्रै रहस्यमय कुराहरू रहेका छन्, जुन कुराहरू अझै पनि पर्दा पछाडि छन्। केही लोप भइसकेका छन् त केही लोप हुने अवस्थामा छन्। नेपाल आफै भौगोलिक रूपमा पृथ्वीको त्यस्तो स्थानमा अवस्थित छ जसले नेपाललाई प्राकृतिक रूपमा अझै रोचक बनाइदिन्छ। तपाईँ हामी मध्ये प्रायलाई थाहा छैन कि नेपाल पृथ्वीकै एक लिभिङ ल्यान्ड, जीवित भूमि हो भन्ने कुरा। आज पृथ्वीको अन्य स्थानहरूको तुलनामा यो स्थान अधिक मात्रामा चलमलाउँछ, हलचल गर्छ। यसको पछाडि अप्रत्यक्ष रूपमा इन्डियाको हात रहेको छ। तर कसरी, भिडियोमा जान्नेछौँ। यसलाई जान्न हामीले सन् 1912 मा जर्मनीका भूगोलविद तथा जलवायुविद अल्फ्रेड वेगनरले प्रतिपादन गरेको सिद्धान्त कन्टिनेन्टल ड्रिफ्ट थ्योरीलाई जान्नुपर्ने हुन्छ, जुन सिद्धान्तले सन् 1928 मा आएर विश्वव्यापी मान्यता पायो। यो सिद्धान्त जलवायु परिवर्तनमा आधारित छ। द कन्टिनेन्टल ड्रिफ्ट थ्योरीका अनुसार पृथ्वीको उत्पत्तिपछि आजभन्दा लगभग 25 करोड वर्ष पहिले पृथ्वीका सबै स्थलभागहरू वा महादेशहरू एउटै दिशामा थिए। यानि त्यति बेला पृथ्वीमा मात्रै एउटा महादेश थियो, जसलाई प्राचीन कालमा पेन्जिया भनिन्थ्यो। भने बाँकी समुद्रको भाग पनि एउटै थियो, जसलाई पेन्थालासा भनिन्थ्यो। तर समयको विकासक्रमसँगै जुरासिक पिरियडमा आइपुग्दा पृथ्वीमा एउटै ढिकामा भइबसेका जमिनको भाग पेन्जिया दुई भागमा बाँडिए र एकअर्काबाट तादिन थाले। यसरी पेन्जिया दुई महादेशमा बाँडियो, जसमध्ये एक थियो लुरेसिया, जसबाट आजका एसिया, युरोप र उत्तर अमेरिकाको जन्म भयो, र दोस्रो भाग थियो गोन्डवाना, जसबाट आजका दक्षिण अमेरिका, अफ्रिका, अन्टार्कटिका, इन्डिया र अस्ट्रेलियाको जन्म भयो। जब यसरी कोइला युगमा जमिन दुई भागमा बाँडिए तब बीच भागमा एउटा गहिरो विशाल महासागरको निर्माण भयो, जसलाई तेथिस सागर भनियो। यहाँ तपाईँहरूलाई लाग्न सक्छ कि कुनै समय एउटै ढिकामा रही बसेका जमिनका भाग किन, कसरी दुई भागमा बाँडिए त? वेगनरका अनुसार यसको कारण हो धरतीमा रहेका टेक्टोनिक प्लेटहरू एकअर्काबाट अलग हुनु। पृथ्वीको भूगर्भमा मेन्टल तहको माथिल्लो तह र करस्तसँगै मिलेर करिब 125 किलोमिटरको बाक्लो कदा तह बनेको हुन्छ। यसै तहमा रहेका हुन्छन् टेक्टोनिक प्लेटहरू। यी प्लेटहरूमा पृथ्वीको भूगर्भको केन्द्रमा रहेको कोरबाट अधिक मात्रामा ऊर्जा र ताप उत्पन्न भई यसै तहमा आएर थोकिन्छन्। जब कोरबाट अत्यधिक ताप र राप आएर यस टेक्टोनिक प्लेटमा थोकिन्छन् तब टेक्टोनिक प्लेटको मुनिको भाग तातिन गई माथितिर जान्छ र माथितिरको चिसो चट्टानी भाग मुनितिर जान्छ। यसरी यो भाग फेरि माथितिर जान्छ। यो तल माथि गर्ने क्रम एक चक्र बन्दछ र यो क्रमिक रूपमा चलिरहन्छ, जसकारण टेक्टोनिक प्लेटहरू बिस्तारै एकअर्काबाट तादिन थाल्छन्। पृथ्वीको भूगर्भमा हुने यही हलचलका कारण नै पेन्जिया दुई भागमा बाँडिएको थियो। तर पृथ्वीको टेक्टोनिक प्लेटहरूमा हलचल आउन अझै बाँकी थियो। करिब आजभन्दा 13 देखि 14 करोड वर्ष पहिले आजको एसियासँग रहेको भारत यो पहिले कुनै समय एसियाको भाग भने थिएन। यो त्यति बेला गोन्डवाना भागमा थियो। उक्त भारत यानि इन्डियन टेक्टोनिक प्लेट गोन्डवानाबाट उत्तरतर्फ बढ्दै थियो। यसको उत्तरतर्फ आउने स्पिड यति धेरै थियो कि यो प्रति वर्ष 18 देखि 20 सेन्टिमिटरको स्पिडमा उत्तरतर्फ आउँदै थियो। यो हेर्दा सामान्य लागे तापनि अन्य महादेशहरू यानि अन्य टेक्टोनिक प्लेटहरूको मुभमेन्टको तुलनामा 4 गुणासम्म बढी थियो, जहाँ अन्य महादेशहरूले प्रति वर्ष 4 देखि 6 सेन्टिमिटरको सोलो स्पिडमा आफ्नो स्वरूप निकाल्दै थिए। अनुसन्धानकर्ताहरूका अनुसार अन्य प्लेटहरूको तुलनामा इन्डियन प्लेटको स्पिड बढी हुनुको कारण अन्य प्लेटहरूको तुलनामा यसको तह वा मोटाइ कम हुनु र गोन्डवानाको पुलुम थियो। इन्डियन टेक्टोनिक प्लेट यही द्रुत गतिमा तेथिस सागरमाथि आई उत्तरमा रहेको लुरेसियाको एक भाग युरेसियन वा तिब्बतियन प्लेटसँग थोकियो। जब यी विशाल टेक्टोनिक प्लेटहरू एक आपसमा थोकिए तब आजको हाम्रो नेपाल लगायत सिङ्गो हिमालयको उत्पत्ति भयो। तर आजका यी अग्ला शिखरहरू चाहिँ यी दुई प्लेटहरू थोकिन साथी बनेका भने होइनन्। यी प्लेटहरू एक आपसमा थोकिए पश्चात बिस्तारै लाखौँ वर्षपछि आजका यी अग्ला अग्ला पहाड हिमालहरू उत्पत्ति भएका हुन्, जुन कार्य आज पनि भइरहेको छ। तर यो पहिलेको तुलनामा निकै मन्द गतिमा हुँदैछ। भूगर्भविदहरूका अनुसार पृथ्वीको भूगर्भमा आज प्राय प्लेटहरू सुसुप्त अवस्थामा छन्, वा भनौँ यिनीहरूको मुभमेन्ट यति मन्द छ कि जसलाई क्याल्कुलेसनै गर्न मुस्किल पर्छ। तर जहाँ नेपाल अवस्थित छ, नेपालको ठिक मुनि भूगर्भमा रहेको इन्डियन टेक्टोनिक प्लेटको उत्तरतर्फ सर्ने मुभमेन्ट भने अझै पनि अन्य टेक्टोनिक प्लेटहरूको तुलनामा निकै उच्च रहेको छ। आज पनि इन्डियन टेक्टोनिक प्लेट प्रति वर्ष 5 सेन्टिमिटरका दरले उत्तरतर्फ तिब्बतियन प्लेट मुनि घुसिरहेको छ। यसकारण यही इन्डियन टेक्टोनिक प्लेटको लगातार उत्तरतर्फ सराइका कारण नै सतहमा ठुला ठुला कम्पनहरू आउँछन्,
जसकारण नेपाललाई जीवित भूमि वा लिभिङ ल्यान्ड भनेर भनिन्छ। यसरी इन्डियन प्लेटकै घर्षणका कारण नेपालमा समय समयमा ठुला शक्तिशाली भूकम्पहरू आउने गर्दछ। एक रिपोर्टका अनुसार पछिल्ला गएका दशकहरूलाई हेर्दा नेपालमा प्रत्येक 80 देखि 90 वर्षको बीचमा महाशक्तिशाली विनाशकारी भूकम्प गइरहेको छ। यसबाहेक कैयौं अन्य थुप्रै शक्तिशाली भूकम्पहरू गइरहने गर्दछ। आज लगातार इन्डियन टेक्टोनिक प्लेटको यही मुभमेन्टकै कारण हिमालयहरूको उचाइ बढ्दै गइरहेको छ। माउन्ट एभरेस्टको उचाइ प्रत्येक वर्ष 1 सेन्टिमिटरका दरले बढ्दै गइरहेको छ। यही प्लेटकै मुभमेन्टकै कारण बाहिरी सतहमा कडा कम्पनहरू आउने गर्दछ, जसकारण नेपाल आज पृथ्वीकै उच्च भूकम्पीय जोखिमको क्षेत्रमा पर्दछ। यसरी नेपाल फल्ट लाइनको माथि रहेको जहाँ जति बेला पनि भूकम्पहरू जान सक्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि भूकम्प कति बेला आउन सक्छ भनी पत्ता लगाउने एडभान्स टेक्नोलोजीको विकास नभइसकेका हुनाले प्रत्येक भूकम्पमा परि हजारौं नेपालीहरूले ज्यान गुमाउनु परिरहेको छ र अरबौंको क्षति हुने गरिरहेको छ। अब यहाँ तपाईहरूलाई लाग्ने सबैभन्दा ठुलो प्रश्न यो हो कि आखिर करोडौं साल पहिला पृथ्वीमा यी घटनाहरू भएको कुरा कसरी थाहा भयो त, जबकि मानव सभ्यताको विकास त भर्खरै भएको हो। आखिर वेगनरले कन्टिनेन्टल ड्रिफ्ट थ्योरी के को आधारमा प्रस्तुत गरेका थिए त? अल्फ्रेड वेगनरले पेन्जिया थ्योरीलाई त्यत्तिकै दिएका थिएनन्। उनले यस थ्योरीलाई बायोलोजिकल र जियोलोजिकल सिमिल्यारिटिजको आधारमा दिएका थिए। जस्तै उदाहरणका लागि एक मेसोसोरस प्रजातिको जीव जो पानीमा रहने गर्दथ्यो, जसलाई आजका सर्पहरूको पूर्वज मानिन्छ। उक्त मेसोसोरसको अवशेष अफ्रिका र साउथ अमेरिका दुवै महादेशहरूमा पाइएको थियो। तर आज साउथ अमेरिका र अफ्रिकाको बीचमा एक विशाल एटलान्टिक ओसियन अवस्थित छ र यो विशाल ओसियनलाई पार गर्ने कुरा मेसोसोरसका लागि असम्भव थियो। यसबाट यही प्रश्न हुन्छ कि यी दुवै महादेशहरू कुनै समय एउटै ढिकामा थिए। यसबाहेक थुप्रै अन्य जीवजन्तु, वनस्पति लगायत पत्थरका समान प्रकृतिका अवशेषहरू इन्डिया, अफ्रिका र अन्टार्कटिकामा समेत पाइएका छन्। हाम्रो देश नेपाल पृथ्वीको जुन भागमा अवस्थित छ, यहाँ कुनै समय एक विशाल तेत्रिस सागर थियो, जसलाई सुन्दा अचम्म लाग्छ, तर यो सत्य हो। जसको प्रमाणस्वरूप यहाँको वर्तमान अवस्थाभन्दा ठिक विपरीत किसिमको हावापानी, जीवावशेषहरू, भूगर्भ सम्बन्धी प्रमाणहरू हुन्। जस्तै कालीगण्डकी नदीमा पाइने शालिग्रामसँगै यसका आसपासमा पाइएका समुद्री जीवहरूको अवशेष साथै भारतको राजस्थान जस्तो मरुभूमिमा हिमनदीको चिह्न भेटिनु यसका बलिया प्रमाण हुन्। यहाँ रोचक त यो छ कि अल्फ्रेड वेगनरले आजभन्दा 25 करोड वर्ष पहिले जसरी जुन पेन्जियाबाट हालका महादेशहरूको निर्माण भए, महासागरहरू बने, कालान्तरमा पृथ्वीमा कुनै प्रलय नआए पुनः यो फेरि सबै एउटै ढिकामा परिणत हुनेछन्। पृथ्वीमा फेरि पेन्जिया र पेन्टालासाको निर्माण हुनेछ।